यो युट्युबबाट चाहिँ हामीले कसरी अर्निङ गर्न सकिन्छ? मात्र त्यसको लागि सिम्पल छ, तपाईँले आफ्नै एउटा फोनबाट नै मजाले अर्निङ गर्न सक्नुहुनेछ। हे गाइस नमस्ते, दिस इज मी सन्तोष, वेलकम ब्याक टु माई अनदर भिडियो। तपाईँलाई आज पनि एउटा इन्ट्रेस्टिङ टपिकमा स्वागत गर्न चाहे त, र यो भिडियो चाहिँ एकदमै एकदमै एकदम हर नेपालीले हेर्नै पर्ने, विशेष गरी भर्खरै मात्र टिकटक ब्यान्ड भएर एकदम बिचल्ली हुनुभएका निकै प्रसिद्ध टिकटकरहरूमाथि चाहिँ यो भिडियो स्पेसल तपाईँहरूमा चाहिँ मैले बनाउन गइरहेको छु। र टिकटक ब्यान भयो, अब जे गर्दा पनि अब खुल्ने भएन होइन, धेरै नै राम्रो अर्निङ गरिराख्नु भएको थियो टिकटकरहरूले, र त्यसमाथि म धेरै पनि खुसी पनि छु र ब्यान भयो दुखी पनि छु, अलिअलि खुसी नै पनि छु। किन भन्दाखेरि अब हुन त टिकटकको नेगेटिभ र पोजिटिभ पोइन्ट थियो, तर धेरै नेगेटिभ थियो होइन, म यसको बारेमा कुनै दिन चर्चा गराउँला भन्दा पनि पहिला पहिला मैले गरिसकेछु, र फेरि पनि म त्यति साह्रो गर्नमा इन्ट्रेस्ट छुइनँ, किनभने यसको माहौल निकै नै सेलाइसक्यो। जस्तै टिकटकरहरू नयाँ जुन उहाँहरू हुनुहुन्थ्यो स्पेसल भाइरल टिकटकरहरू, उहाँहरूले धेरै पनि राम्रो अर्निङ गरिरहनु भएको थियो, र उनीहरूले पनि आफूलाई चित्त बुझाइसक्नु भयो क्या, अब चाहिँ यस्तै रहेछ, यो यहाँबाट अप्सन आउने रहेछ, अब यति नै रहेछ भनेर चित्त बुझाइसक्नु भयो। त्यसमाथि म नुनमाथि ए घाउमाथि नुन छर्किन चाहन्न, र अब चाहिँ म त के चाहिँ भन्न चाहन्छु भने, उहाँ जति पनि हुनुहुन्थ्यो नि, अब तपाईँहरू छोडिदिनुहोस्, टिकटकमा जति अर्निङ गर्नुभयो भयो, तपाईँ सेलिब्रिटी हो टिकटकको लागि होइन, अब त्यसै त्यो प्लेटफर्मलाई छोडेर अब आउनुहोस् युट्युबतिर। म तपाईँलाई हार्डली रिक्वेस्टली अनुरोध गर्न चाहन्छु, किन भन्दाखेरि अब जे भए पनि तपाईँले त्यहाँबाट राम्रो अर्निङ गर्नुभएको थियो, तर त्योभन्दा राम्रो अर्निङ पोजिटिभ तरिकाले यहाँबाट गर्न सक्नुहुन्छ नि त होइन। जति पनि नेपालको युट्युबरहरू हुनुहुन्थ्यो हुनुहुन्छ, उहाँहरूको लागि त एकदम बेस्ट भयो। किन भन्दाखेरि अब जति पनि भ्युअरहरू जुन टिकटकरहरू हुनुहुन्थ्यो, टिकटकको भ्युअरहरू पनि सबै युट्युबमा थुप्रिँदैछ अहिले निकै हालसालै, मैले पनि एनालाइज गर्दैछु। मेरो च्यानलमा भ्यू नआए तापनि अरू अरूहरूको च्यानलमा निकै भ्यूहरू ग्रोथ भइरहेको छ होइन, जुन भने जति पनि 70-80% टिकटकले पेलिरहेको थियो, अहिले अलिकति त्यसमध्ये बाँडिँदै युट्युबतिर पनि आउँदैछ, युट्युबरको लागि राम्रो कुरा पनि हो। भन्नुको मतलब यस्तो होइन कि ताकि तपाईँहरूको जो टिकटकरहरू हुनुहुन्थ्यो स्पेसल, उहाँहरूको यो एउटा दुःखद पनि हो होइन, उहाँहरूको दुःखदमा चाहिँ आफू चाहिँ खुसी हुन चाहेको पनि होइन, तर पनि एक किसिमले जुन युट्युबरहरूको हिसाबले चाहिँ मात्रै आफूले आफ्नो तर्क चाहिँ एक्सप्लेन गर्नु खोजेको हो होइन। र आजको यस भिडियोमा चाहिँ म तपाईँलाई छिटोभन्दा छिटो सुरु गर्न चाहन्छु, र यो भिडियोमा चाहिँ तपाईँलाई म टिकटक त छोडिदिउँ कुरो, युट्युबबाट चाहिँ हामीले कसरी अर्निङ गर्न सकिन्छ, मात्र त्यसको लागि सिम्पल छ, तपाईँले आफ्नै एउटा फोनबाट नै मजाले अर्निङ गर्न सक्नुहुनेछ। आफ्नो कन्टेन्टमा दम छ, आफ्नो तपाईँसँग केही छ कला भनेपछि चाहिँ तपाईँले सानोभन्दा सानो कलालाई पनि मिलाएर पेस्ट गरेर काटकुट गरेर अडियो दिएर जेसुकै गरेर इफेक्ट लगाएर तपाईँको आफ्नै त्यो डेकोरेसन हो भिडियोको, त्यसरी गरेर चाहिँ तपाईँलाई भिडियो युट्युबमा अपलोड गर्नुभयो भने डेफिनेटली तपाईँ एक दिन सक्सेस हुनुहुनेछ। तपाईँले यदि युट्युबको लागि बिगिनर हुनुहुन्छ भने तपाईँले आजको डेटमा लगभग 4000 घन्टा वाच टाइम प्लस 1K सब्सक्राइबर, आई मिन टु से 1000 सब्सक्राइबर चाहिँ तपाईँले 1 इयरभित्रमा कम्प्लिट गरेको हुनुपर्छ। यसको मतलब जति अगाडि गरे पनि भयो, एकै दिनमा गरे भयो, 5 दिनमा 10 दिनमा, यी 5-10 दिन 1 महिनाभित्र गर्नेहरू धेरैभन्दा धेरै छन्, जुन चाहिँ सेलिब्रिटीहरू र नर्मल मान्छेले पनि कन्टेन्ट राम्रो छ भने डेफिनेटली उहाँहरूले पनि गर्न सक्छ। र मेरो आफ्नो एक्सपिरियन्स भन्नुपर्दाखेरि, मेरो युट्युब जर्नी चाहिँ 5 इयर्स भयो, तर मेरो सक्सेस छैन, म सक्सेस छुइनँ, अहिले 43K सब्सक्राइबर मात्रै गेन गरेको छु, तर पनि मैले आफ्नो एक्सपिरियन्स चाहिँ लामै छ, किनभने मैले लगभग लगभग 500 एप्रोक्स लगभग भिडियो अपलोड गरिसकेको छु, र धेरै नै लामो एक्सपिरियन्स पनि छ होइन, तर मैले यो मेरो पार्ट टाइम मात्रै भएको कारणले गर्दा पनि, आफूले फुल्ली यसमा टाइम दिन नसकेको, कन्टिन्यू दिन नसकेको कारणले गर्दा पनि यस्तो भएको हो। र छिटोभन्दा छिटो म तपाईँहरूलाई म सम्पूर्ण प्रोसेस देखाउँछु, सबैभन्दा पहिला म जिमेल एकाउन्ट कसरी क्रिएट गर्ने त्यो देखाउँछु, त्यस पछाडि चाहिँ तपाईँलाई म एचएनएल क्रिएट गर्ने देखाउँछु, र यति देखिसकेपछि तपाईँले पनि फेरि पनि भन्न चाहन्छु, तपाईँहरू भत्तारी रहनु भएको छ, केही आजसम्म गर्नुभएको छैन, तपाईँभन्दा सानोभन्दा सानो कला छ, यो केही कलै छैन भने पनि तपाईँले युट्युबमा एकचोटि ट्राई गर्नुहोस्, आउनुहोस्, तपाईँको
एचिभमेन्ट राम्रो हुनेछ है त म यो कुरालाई चाहिँ तपाईले ध्यान दियो भने र आजैबाट अप्लाई गरेर तपाईले युज गर्नुभयो यो कुरालाई अमल गरेर आफूले इस्तेमाल गर्नुभयो यो भिडियोको भरपूर लाभ लिनुभयो भने तपाई जीवनमा एकचोटी अवश्य सक्सेस हुनेछ र तपाईले त्यो सक्सेसको पलमा पनि केही समय चाहिँ मलाई पनि याद गर्नुहुनेछ ताकि एउटा माइक्रोसाइन युट्युब च्यानलले चाहिँ यस्तो भाषण प्रदर्शन दिएको थियो हो यो एक्चुअलमा हो नै रहेछ है त्यो कारणले त्यो दुई चार मिनटको भिडियोले गर्दाखेरि मेरो पनि जीवनमा ठुलो असर परेको छ है भनेर तपाईँले एक दिन अजमाउनुहुनेछ है त यो के भन्यो नभन्नु होला यो अवश्य नै यथार्थ वास्तविक कुरा हो है त हामीले जो कोहीलाई पनि नयाँ काम गर्न नयाँ थालनी गर्नु यदि आफ्नो फर्दर बिफोर कोही छैन भने चाहिँ आफूलाई अलिकति अनकम्फर्टेबल लाग्छ भोलिदेखि गरौँला अलिकति यो फिल्डमा चाहिँ अलिकति नलेजहरू सेयर गरेर अलिकति एचिभ गरेर मात्रै म स्टार्ट गरौँला भन्ने यदि त्यस्तो तपाईँको सोच छ भने त्यो गलत छ आजबाट स्टार्ट गर्नुहोस् सानोभन्दा सानो तपाईँको नलेज छैन भने पनि तपाईँले सुरु गर्नुहोस् बिस्तारै एचिभ गर्न सक्नुहुनेछ है त ल म छिटोभन्दा छिटो भिडियोलाई सुरु गर्न चाहन्छु है त ओके अब हामीले च्यानल क्रिएट गर्नको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ हामी युट्युबको एप्लिकेसनमा जान्छौँ र अरू ठाउँबाट पनि गर्न सकिन्छ तपाईँलाई यहाँबाट गर्दा चाहिँ इजी तरिकाले म एक्सप्लेन गरिदिन्छु र यस्तो इन्टरफेस खुलेर आउँछ हामीलाई थाहा छँदैछ र युको आइकन यहाँनिर तल देख्नुहुन्छ यसलाई ट्याप गरिसकेपछि तपाईँलाई यस्तो इन्टरफेस आउँछ सबैभन्दा टपको लेफ्ट साइडमा स्विच एकाउन्ट यसलाई म ट्याप गरिदिन्छु यो माइक्रोसाइन मेरो ओपन भइरहेको छ र यहाँनिर जति पनि भएको जिमेल आइडी छ यहाँ सो गरिरहेको छ भर्खरै मात्र क्रिएट गरेको जिमेल आइडीद्वारा बनाउन गइरहेको छु त्यसैले यहाँनिर सनबुन देख्न सक्नुहुन्छ यसलाई ट्याप गरिसकेपछि चाहिँ यो चाहिँ अब तपाईँको चाहिँ अहिले मात्रै लगइन गरेको जिमेल आइडी क्रिएट गरेको यसबाट लगइन भएको छ फेरि अगेन युमा जानुपर्ने हुन्छ र यस्तो इन्टरफेस खुलेर आउँछ सेम त्यसरी इन्टरफेस खुलेर आउँछ अब तपाईँले सनबुन माथि टपमा देख्दै हुनुहुन्छ यसको मात्र क्रिएट अ च्यानल यसलाई तपाईँले ट्याप गरिदिनुपर्ने हुन्छ एकदम सिम्पल छ इजी छ है त र यस्तो इन्टरफेस खुलेर आइसकेको छ र अब तपाईँले सबैभन्दा टपमा पिक्चर छ र चेन्ज युर फोटो एन्ड टेकन यु तपाईँले अहिलेको अहिले रिसेन्टली फोटो खिचेर पनि चेन्ज गर्न सक्नुहुन्छ यदि छैन भने ग्यालेरीमा छ भने त्यो ग्यालेरीको पनि हाल्न सक्नुहुन्छ त्यसको लागि यसलाई ट्याप गरिदिने यस्तो इन्टरफेस खुलेर आउँछ अब मैले फोटो एउटा सेलेक्ट गरिसकेँ र तपाईँले यहाँबाट करेक्सन गर्न सक्नुहुन्छ कति कुन साइजको राख्न चाहनुहुन्छ मतलब कसरी सेट गर्न चाहनुहुन्छ आफ्नै मर्जीले सेट गर्न सक्नुहुन्छ सेभ अ प्रोफाइल पिक्चर यसलाई ट्याप गरिसकेपछि यो अटोमेटिक फोटो चाहिँ यहाँनिर तपाईँको च्यानलको लोगो हुनेछ है त तपाईँले आफैले एकदम प्रोफेसनल डिजाइन गरेर पनि गर्न सक्नुहुनेछ र अब तपाईँले यहाँ आएको छ यो चाहिँ नाम रहनेछ ओके यदि भइसकेपछि तपाईँले सेभको बटनलाई प्रेस गर्न सक्नुहुनेछ र गाउँले सनबुन होइन अब त्यहाँदेखि तल्लोपट्टि फेरि ह्यान्डल राख्न सक्नुहुन्छ गाउँले सनबुन ओके एट द रेट गाउँले सनबुन ठिकै छ नट ब्याड म यसरी राख्न चाहन्छु फेरि सेभको बटनलाई प्रेस गरिदिन्छु र फाइनल्ली अब तपाईँले क्रिएट च्यानल भन्ने एउटा अप्सन छ यसलाई सेलेक्ट गरिसकेपछि ट्याप गरिसकेपछि यो तपाईँको च्यानल चाहिँ लगभग लगभग क्रिएट भइसक्यो तर यति मात्रै च्यानल क्रिएट भएर चाहिँ हुँदैन लगभग लगभग अझै हामीले धेरै सेटिङहरू गर्नुपर्ने हुन्छ बाँकी र फेरि तपाईँले एकपल्ट ओपनै गरेर देखाउँछु है त म कुरा पनि गर्दैछु साथसाथमा तपाईँलाई म यी भ्यू च्यानल भनेर अब चाहिँ तपाईँले अघि क्रिएट च्यानल अप्सन थियो नि अब भ्यू च्यानल भने यहाँनिर उयो पनि देखाएको छ ह्यान्डल पनि देखाएको छ गाउँले सनबुन है त अब यसलाई फेरि हामीले यहाँ ट्याप गरेर अरू केहरू सेटिङहरू पनि म्यानेज गर्न सकिन्छ यहाँ भिडियो म्यानेजहरू अब सेटिङहरू अलिकति फरक भएको छ यहाँ क्रिएटबाट भिडियोहरू पनि क्रिएट गरेर हाल्न सक्नुहुन्छ यति भएपछि त लगभग तपाईँको च्यानल बनेकै हो होइन तपाईँले सबै गर्न सक्नुहुन्छ तर पनि अब फाइनल्ली हाम्रो च्यानल टोटल्ली रूपमा 100% चाहिँ क्रिएट त भइसकेको हो तर एक्चुअलमा हामीले एड्रेसहरू भेरिफाई पनि गर्नुपर्ने हुन्छ सेटिङहरू मिलाउनु पर्ने हुन्छ ती सम्पूर्ण प्रोसेसहरू कम्प्लिट भइसकेपछि मात्रै हामीले फाइनल्ली टोटल्ली चाहिँ 100% चाहिँ च्यानल क्रिएट गरेको यदि अर्निङको लागि योग्य हुन्छ तर त्यो भनेको बिस्तारै हो यो भनेको बिगिनर प्रोसेस भनेको चाहिँ यति नै हो अब बिस्तारै हामीले गर्दै जाने त्यो चाहिँ हामीले ल्यापटपमा पिसीमा गर्दा पनि भयो र मोबाइलमा गर्नुहुन्छ भने तपाईँले क्रोममा गएर चाहिँ डेस्कटप साइड मोडलाई अन गरेर बटङटङ गरेर त्यहाँ जति पनि सेटिङहरू छ त्यो सबै मिलाउन सकिनेछ है त ओके अहिलेको लागि म यो भिडियो यहाँ क्लोज गर्न चाहन्छु र तपाईँलाई मैले सम्पूर्ण तरिकाले मैले बताइदिइसके पनि र प्रोसेस बुझ्नु पनि भयो होला र होइन अब यति गरिसकेपछि तपाईँले मैले जिमेल आइडी क्रिएट गर्नेदेखि लिएर च्यानल क्रिएट गर्नेदेखि लिएर सम्पूर्ण प्रोसेस मैले क्लियर तरिकाले बताइदिइसकेको छु आगामी दिनमा यस्तो युजफुल र इन्ट्रेस्टिङ भिडियोहरू म ल्याउँदै जानेछु है त